Well, it's a brand new day and here's a kati baji rako cha bani 7:33 in the morning Saturday September 21 bhairako cha la thik cha ab udna ta uthisakeko cha so ab ke garnu paryo bani quickly bathroom gaera freshen up hunu paryo nuhnu paryo ani tespachi chai puja suja garera ananda sanga breakfast khaera chill garera relax garera basnu parcha ani tespachi job chai huncha ni testai 11:30 huncha ni tespachi chai ready bhayera chai kaam ko lagi niskina thalnu parcha just so that huncha ni baru alikati bhaye pani 15 minute jati chaado pugyo bani best huncha tara tyo dhilo pugyo bani chai alikati naramro huncha त्यही भएर चाहिँ हुन्छ नि अलिकति अगाडि नै निस्किन खोज्छु मेबी हुन्छ नि 11:45 मै लेट्स सी के हुन्छ अब नुहाएर त फ्रेस भयो दाँत माझ्न बाँकी छ तर कपाल चिसो भएको बेलामा अब हिजो लिएर आएको यो टोनिक चाहिँ ट्राई गर्नु पर्यो यो हेयर टोनिक अब आई डोन्ट नो अब यो कस्तो हुन्छ हेरौँ अब त्यसले मलाई भन्न त भनेको थियो कि वेट हेयरमा लाउनु पर्छ भनेर ल लेट्स सी अन्त यस्तो गर्यो यस्तो रिदल्यो यो एक वर्षभन्दा बडी टिक्नुपर्छ भनेर भन्दै थियो त्यसले हेरौँ अब के हुन्छ ल कपाल पनि मिलाइयो अब जेल सेल त लगाएको छैन तर अब क्विकली दाँत चाहिँ माझिहाल्नु पर्यो अब पूजा पनि गरिहाल्नु पर्यो ल आजको हाम्रो ब्रेकफास्ट चाहिँ चिया र बिस्किट हुनेछ किनभने अब काम पनि जानुपर्छ नि त आज अनि त्योभन्दा अगाडि लन्च खानुपर्छ सो अहिले हेभी ब्रेकफास्ट गऱ्यो भने पछि लन्च खान मन लाग्दैन क्या सो त्यही भएर अब आजको ब्रेकफास्ट चाहिँ यही हुन्छ ल अब अहिले बज्न चाहिँ कति बजिरहेको छ नि 10:37 भइरहेको छ अब चाहिँ लन्च गरिहाल्नु पर्यो आज त एकदमै हुन्छ नि अर्ली लन्च हुँदैछ ल म काम निस्किनको लागि त रेडी भइसकेँ अब आज ड्राइभ गरेर जाने हो सो अब एकैचोटि तल गाडीतिर पुगेपछि नै खिच्छु अब फेरि ल अब पार्किङमा त आइसकेको छ अब गाडी खोलेर ब्याग स्याग चाहिँ भित्र राखिहालौँ आनन्दसँग यहाँ राख्यो ब्याग होइन अनि अब आफू नि बसेर निस्किनुपर्छ ल अब गाडीमा बसिसकेको छ होइन अब चाहिँ म के गर्छु भने अब आनन्दसँग अब यहाँबाट निस्किन्छु अब एकैचोटि बाटोमा त ड्राइभ गर्दा खिच्न त गाह्रो हुन्छ नि त सो अब म एकैचोटि घरै फर्किसकेपछि खिच्छु के गरेर त्यहाँ बिचबिचमा मुभमेन्ट पाएछ भने चाहिँ खिच्न ट्राई गरौँला नभए एकैचोटि घरै आइसकेपछि हुन्छ अहिलेको लागि चाहिँ अब म्याप स्याप हालेर निस्किनु पर्यो म पुगेँ मैले फोन गरेको छु अब म यहाँनिर भ्याएपछि नै आउँछु अब भन्न त अब 5 बजी भ्याउँछ भनेर भनेको छ एक्ज्याक्टली मलाई थाहा चाहिँ छैन एकजना यहाँको खै को पनि आएको छ होइन सो म पहिला यहाँनिर भ्याउँछु अनि अब निस्किने बेलामा भन्छु म तिमीलाई टाइमिङ चाहिँ दिन्छु तर म उता हाम्रो घरको पार्किङमा पुग्नुभन्दा अगाडि तिमी तल चाहिँ पुग्नुपर्छ है ल ल ल ल हुन्छ म फोन गर्छु नि तिमीलाई नि यहाँबाट निस्किने बेलामा है ल ल ल बाई Okay, now because he's away for work today, मैले चाहिँ के सोच्यो भनेदेखि अलिकति गएर थोरै सपिङ गर्नु पर्यो भनेर किनभनेदेखि आजकल विन्टर क्लोथ्समा एकदम धेरै डिस्काउन्ट लागिरहेछ होइन काम भएको दिन जानु पनि भ्याउँदैन सो आज विकेन्ड इज द राइट टाइम टु गो अनि हाम्रो एन्ड अफ इयर ट्राभल गर्दाखेरि त्यहाँ विन्टर हुन्छ त्यस कारणले राम्रै हुन्छ अहिले यसो अलिअलि लाइट सपिङ गऱ्यो भने बट फर्स्ट आइ एम गोइङ टु टाइड अप द हाउस घर चाहिँ अलिकति सफा भए पनि घरमा फिर्ता आउन पनि मजा आउँछ सो म एकचोटि अलिअलि टाइड अप गर्छु अनि त्यसपछि जाने मिस तिमी चाहिँ के यहाँ कुरा सुन्नलाई आएको हो तिमी पनि बोल स्पिकर ए ल हुन्छ है तिमी यहाँ वेट गरे र बस हस् छोरा ओके ओके हस् भन ओके गुड बोय अब एक दुईवटा कुरा मात्रै बाँकी छ बिन फाल्नु बाँकी छ एर्मेस नै जान्छ मसँग एर्मेस त्यहाँ गुड भएर बसिरहेको छ अहिले ऊ त्यसरी बसेर बाहिर मैले लान्छ कि भनेर मैले देखेँ कि देखेन बसेको भनेर हेरेर बसिरहेको छ त्यहाँ ओ ओ अब चाहिँ हाम्रो प्लान्ट्समा पानी हाल्नुपर्छ अलिकति हालेर नि पुग्छ हाफ अ बोतल यहाँ र हाफ अ बोतल यता बाहिर नि छ एउटा यहाँ बाल्कनीमा छ हाम्रो अर्को प्लान्ट पहिला त एर्मेजले कति खान्थ्यो आजकल चाहिँ प्लान्ट खाँदैन आज वेदर पनि राम्रो छ बाल्कनीबाट भ्यू नि राम्रो छ बाहिर जानलाई ठिक्क छ ल खोर तल यो राख्दा थिएँ यसले चिसाउला कि भनेर अहिले चाहिँ अलिकति गर्मी बढिरहेको छ सो आई हेभ टेकन इट अफ एउटा अलिक पातलो खालके पाउँछ कि हेर्नुपर्छ ऊ त्यहाँ नि ज्ञानीहरू बसिसक्यो अब म
lightly ready bhaisaki aba niskinchu hai aba I still have about 2.5 hours 3 hours before he's back so ma aile gaihalchu अलिकति सपिङ गरेँ होइन अनि अब मलाई एकदम भोक लाग्यो सप गरेर त्यस कारणले म एउटा सुसी खान्छु अब इट्स टाइम टु गो ब्याक होम ल ठिकै छ कामबाट घर पनि आइसकेको छ म चाहिँ हुन्छ नि अब कामको लुगा खोलेर घरको लुगामा बसिसकेको छु होइन एकदमै राम्रै दिन भयो आज छोटो दिन भएको थियो काममा तर जे जस्तो भयो पनि एकदमै लामो फिल भइरहेको थियो प्राइमेरली बिकज अब स्याटरडे काम भएको भएर पनि त्यस्तो फिलिङ भएको होला तर ठिकै छ अहिले कति बजिरहेको छ भने रातिको अब 7:30 भइसकेको छ अब म त आज दिउँसो हुन्छ नि अब काममा गएको भएको भएर चाहिँ उसले चाहिँ आज फ्यु क्लिप्स खिचेको थियो जुन अघिको क्लिप्सहरूमा देखि नै हालेको थियो ल अब आफ्नै इभिनिङ टी पनि रेडी छ अब इभिनिङ टीसँग उसले सुसी ल्याइदिएको रहेछ अब त्यो पनि खानु पर्यो एकदमै भोक लागिरहेछ ल अहिले चाहिँ कति बजिरहेको छ भने रातिको अब 9:40 हुँदैछ काउचमा बसेर त्यही त्यो ब्ल्याकलिस्ट भन्ने चाहिँ नेटफ्लिक्समा हामी दुवैजनाले हेरेर बसिरहेको थियौँ अहिले चाहिँ के गर्न लागिरहेको छौँ भने हामी दुवैजना तल कोल्समा जान्छौँ र कोल्समा गएर चाहिँ अब त्यो हुन्छ नि ग्रोसरीको अलिकति सामानहरू लाइक आइसक्रिम पपकर्नहरू अनि त्यो अलिकति सानोतिनो सामानहरू चाहिँ आज लिएर आउँछौँ र प्रपर ग्रोसरी चाहिँ भोलि सन्डे चाहिँ गर्छौँ ल हामी कोल्स पनि आइसक्यो अब भित्र गएर चाहिँ अब हुन्छ नि के सानोतिनो सामानहरू लिएर आउने हो त्यो चाहिँ हेर्नुपर्छ ल हामीले पपकर्न त लिइसक्यो अनि पपकर्न सँगसँगै हामीले एउटा हुन्छ नि अर्को एउटा हट एन्ड स्पाइसी त्यो चिप्स पनि लिइसकेको छ अब चाहिँ म यहाँ एउटा जुस खोज्दैछु ऊ यो जुस छ नि यस्तो मिठो छ कि गुरेन हरौँ ल यो पनि लिन्छौँ खै त्यो ब्याग खोला त यो पनि राखौँ यो पनि ल किनेर त भ्याइयो अनि ऊ त्यहाँनिर चाहिँ ओरियो कोको कोला भनेर छ क्या होइन अब त्यो ट्राई गर्न चाहिँ अलिकति इन्ट्रेस्टिङ हुन्छ ल ठिकै छ अब आफ्नो नाइटली रिचुअल पनि गरिहाल्नु पऱ्यो अनि त्यसपछि डिनर खानुपर्छ ल हाम्रो डिनर पनि रेडी भइसकेको छ र आजको डिनर चाहिँ हाम्रो आज फ्राइड राइस हो र आज डिनर चाहिँ हामी त्यस्तै अब रातिको 10:10 खाँदैछौँ ल डिनर खाइसकेपछि एकैचोटि अहिले खिच्दैछु अहिले चाहिँ कति बजिरहेको छ भने रातिको अब 11:15 भइरहेको छ अब बेसिकली आज स्याटरडेको दिन त कसरी बितेको छ अब देखि नै सकेको थियो होइन अब म चाहिँ आज दिउँसो 12:00 चाहिँ कामको लागि गएको थिएँ आज स्याटरडे भए पनि मेरो काम चाहिँ थियो अनि त्यसपछि एकैचोटि बेलुका फर्किएर अनि त्यही हो आनन्दसँग डिनर सिनर खाएर अब अहिले यहाँनिर आएर एन्डिङ क्लिप खिच्दैछु अब एकदमै थाकेको पनि छ खुट्टा एकदमै दुखिरहेको छ होइन अब त्यो आज त्यो फिल्डमा भएको भएर चाहिँ खुट्टा दुखिरहेको हो र ठिकै छ भोलि स्याटरडे चाहिँ आनन्दको बिदा छ अब त्यही हो ग्रोसरी स्रोसरी यताउता त्यस्तो गर्न त बाँकी नै हुन्छ अनि होपफुली भोलि मलाई हुन्छ नि सन्डे केही गरेर टेलस्ट्राले फोन गरिदियोस् भन्ने चाहिँ आशा छ ताकि मेरो आइफोन 16 प्रो म्याक्स चाहिँ मैले पिकअप गर्न मिलोस् हेरौँ अब त्यो के हुन्छ आई डोन्ट नो किन हुन्छ नि मलाई त्यहाँबाट फोन नआएको हो आइडियली मैले रिसिभ गर्नुपर्ने टाइम त फ्राइडे थियो तर लेट्स सी अब के हुन्छ सन्डे हुन पनि सक्छ नहुन पनि सक्छ तर अब त्यो भोलि नै देखा जाएगा होइन होपफुली आओस् भनेर मात्र आशा गरिरहेको हो ठिकै छ अब अहिलेको लागि चाहिँ के गर्नु पर्यो भने त्यति भन्दै आजको लागि यो भिडियो चाहिँ यहाँ एन्ड गर्नु पर्यो अनि बिन्दास बारेमा चाहिँ हुन्छ नि सबै क्लिप्स कम्प्युटरमा ट्रान्सफर गरेर एडिट सेडिट पनि गरिहाल्नु पर्यो विथ द्याट बिङ सेड व्हाट आई विल डु नाउ इज आई विल एन्ड द भिडियो राइट हियर सो थ्याङ्क यू फर वाचिङ दिस ब्लग दिस फार आई विल डेफिनेटली सी यु इन द ब्लग टुमोरो टिल देन बाई